नेपाली कंग्रेस केन्द्रीय समिति को तेस्रो बैठक कोरोना संक्रमण का कारण भर्चुअल माध्यमबाट शुक्रवार बस्यो। बैठकले केन्द्रीय कार्य सम्पादन समिति गठन को निर्णय र स्थानीय चुनाव बारे छलफल गरेको छ। एक रिपोर्ट। गएको मङ्सिरमा 14 महाधिवेशनबाट सभापति जितेपछि शेरबहादुर देउवाले दुईपटक भौतिक रूपमा केन्द्रीय समितिको बैठक राखे पनि यसपटकको तेस्रो केन्द्रीय कार्य समितिको बैठक भने कोरोना संक्रमणका कारण भर्चुअल माध्यमबाट राखेका हुन्। बैठकमा केन्द्रीय कार्य सम्पादन समिति गठनबारे छलफल भई निर्णय समेत भएको छ। काङ्ग्रेसको विधानमा 47 सदस्य केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने व्यवस्था छ। समितिमा 14 पदाधिकारी र पार्टी सभापतिको प्रस्तावमा शुक्रबार 24 सदस्य कार्य सम्पादन समितिमा मनोनित भएका छन्। केन्द्रीय कार्य सम्पादन समितिमा रामचन्द्र पौडेल, डाक्टर शेखर कोइराला, अर्जुन नरसिंह केसी, डाक्टर रामशरण महत, प्रकाशमान सिंह, विजय कच्छुदार, गोपालमान श्रेष्ठ, सुजाता कोइराला लगायत 24 मनोनित भएका हुन्। नेपाली काङ्ग्रेसमा 14 पदाधिकारी मध्ये कोषाध्यक्ष मनोनित गर्न बाँकी छ। केन्द्रीय कार्य सम्पादन समितिमा अब 10 मनोनित गर्न पनि बाँकी छ। सभापतिले निर्वाचित केन्द्रीय सदस्य मध्ये एकजनालाई कोषाध्यक्षमा प्रस्ताव गर्ने र केन्द्रीय समिति बैठकले अनुमोदन गर्ने व्यवस्था छ। समितिमा प्रवक्ता स्वतः सदस्य रहने व्यवस्था छ, तर पार्टी प्रवक्ता पनि मनोनित गर्न बाँकी नै छ। त्यो पहिलो बैठकबाट अहिले राष्ट्रिय राजनीतिका केही महत्त्वपूर्ण विषयहरू, निर्वाचनसँग सम्बन्धित विषयहरू, त्यसै गरिकन अन्य राष्ट्रिय राजनीतिका केही विषयहरूको बारेमा छलफल गर्छौँ। केही नियमित साङ्गठनिक विषयहरू छन्, खास गरी क्रियाशील सदस्यको यो वितरणका सन्दर्भमा छ कि जिल्ला अधिवेशन हाम्रो स्थगित भएको छ त्यसका बारेमा छ। त्यसै गरी भातृ संस्था र शुभेच्छुक संस्थाहरू केही त्यहाँको प्रमुखहरू केन्द्रीय समितिमा जानुभएकोले त्यो पद रिक्त भएको अवस्था छ, कतिपयको म्याद सकिएको अवस्था छ, यसका बारेमा केही निर्णयहरू गर्छौँ के साङ्गठनिक विषयहरूका सन्दर्भमा। र यो बाहेक सरकारसँग जोडिएका अरू केही विषयहरू, सरकार सञ्चालनसँग जोडिएका विषय जसमा पार्टीले दिनुपर्ने केही सुझावहरू छन्, यसका बारेमा हामीहरू छलफल गर्छौँ। साथै शुक्रबार स्थानीय तह चुनाव कहिले गर्ने भन्ने विषयमा सभापति, उपसभापति 2 र 2 महामन्त्री समेत गरी 5 बीचमा मात्र 2 छलफल भएको छ। छलफलमा वैशाखमा स्थानीय तह चुनाव गर्ने विषयले प्राथमिकता पाएको छ। प्रधानमन्त्री समेत रहेका देउवाले भने कहिले स्थानीय तह चुनाव गर्ने मुख खोलेका छैनन्। शुक्रबारको बैठकमा पनि उनले मुख खोलेनन्। तर पार्टीभित्र भएको छलफलका विषय सत्ता साझदार गठबन्धनमा राखेर निर्णय गर्ने सभापति देउवाले जानकारी दिए। हामीले राखेका कुराहरू जुन छन् यी कुराहरूलाई छलफलमा अन्य नेताहरूको बिचमा छलफल हुँदै गर्दा मेरो पार्टीभित्रको मेरो साथीहरूको धारणा यो छ, राय यो छ भन्ने कुरा गठबन्धनमा राख्छु भनेर भन्नुभएको छ। पक्कै पनि राख्नुहुन्छ, किन स्पष्टसँग हाम्रो संविधानमा भएको व्यवस्था, हामीले सचेततापूर्वक संविधान बनाएको हो। संविधान बनाउँदै गर्दा अहिले धारा 225 हामी अल्मल ल्यौँ, गल्ती लेख्यौँ भनेको होइन। हामीले 2073 सालमा कानुन बनाउँदै गर्दा पनि बकैदा लामो छलफल गरेर, सुविचारित छलफल गरेर त्यो संविधानलाई व्याख्या गरेर कानुन बनाएको। पार्टी सभापतिको चुनावमा आफूलाई सहयोग गर्ने नेताहरू रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, प्रकाशरण महत, विमलेन्द्र निधि, प्रकाशमान सिंह, डाक्टर नारायण खड्का, डाक्टर शशङ्क कोइराला लगायतलाई सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य सम्पादन समितिमा समेटेका छन्। केन्द्रीय समिति बैठक बस्न नसक्ने अवस्थामा कार्य सम्पादन समितिले आवश्यक निर्णय लिन सक्ने नेपाली काङ्ग्रेसको विधानमा व्यवस्था छ। तर उक्त निर्णयलाई केन्द्रीय कार्य समितिले पछि अनुमोदन भने गर्नुपर्छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आगामी माघ 18 गते मङ्गलबार बस्ने पनि नेपाली काङ्ग्रेसले जानकारी दिएको छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमलिसनाको रिपोर्ट।